Otur. यो 19 तारिख रातिको घटना हो घटनामा चाहिँ पहिलोमा चाहिँ हाम्रो दार्जिलिङ सदर महकुमा शासकको बङ्गलोमा पहिरो गएर चाहिँ त्यहाँनिर जुन चाहिँ नाइट गार्ड हुनुहुन्थ्यो उहाँ चाहिँ त्यो पहिरोको चपेटमा परेर मिसिङ हुनुहुन्थ्यो र उहाँको बडी चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट एन्ड सिभिल डिफेन्स र एनडिआरएफ डिएमजी यहाँ लोकल पुलिस अनि हाम्रो लोकल समाज सिभिल डिफेन्सहरू सबैको सहयोग अथक सहयोगमा उहाँको बडी रिकभर गर्न आज हामी सक्षम भयौँ र उहाँलाई चाहिँ रिकभर गरेर चाहिँ उहाँको डेड बडीलाई रिकभर गरेर हस्पिटलमा लगेर उहाँको डेड डिक्लेयर भएर चाहिँ उहाँलाई पोस्टमार्टम गर्नु यहाँनिर ल्याइएको छ र पोस्टमार्टम पछि चाहिँ उहाँलाई अनि घरमा पठाइदिनेछौँ र यसमा चाहिँ हामीलाई सबै एनडिआरएफ डिएमजी लोकल पुलिस र हाम्रो सिभिल डिफेन्स जो भलिन्टियरहरू छन् उहाँहरूले र रङ्लीकै उहाँ जो उहाँको बासिन्दा हुनुहुन्थ्यो त्यो गाउँको सबै समाजको युथहरूले सबैले हामीलाई पूर्ण एकदमै सहयोग गरेर चाहिँ हामी यो काममा सफल भएको छौँ है उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो घटना चाहिँ अब कतिवटा हाम्रो पहाडमा यसरी ल्यान्डस्लाइडहरू हुँदाखेरि हाम्रो जुन चाहिँ बर्खाको पानीलाई चाहिँ हामीले पहिल्यैदेखि च्यानलाइज गरेको छैनौँ भने चाहिँ यसरी डरलाग्दो ठुलो घटना भएर जान्छ भने चाहिँ यहाँनिर एउटाको मात्रै ज्यान गयो अरू अरू ठाउँमा धेरैजनाको ज्यान जानुसक्छ हो यो कुरालाई चाहिँ हामीले एकदम ध्यानमा राखेर चाहिँ यो ल्यान्डस्लाइडदेखि चाहिँ हामीले कसरी चाहिँ हाम्रो गाउँघरलाई चाहिँ सेफ राख्नु यो कुरालाई चाहिँ हामीले चाहिँ पहिल्यै चाहिँ ध्यानमा राखेर हाम्रो जुन चाहिँ झोडा नालाहरू छ जहाँनिर क्र्याक भएको छ तिनीहरूलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले चाहिँ यो परेको पानीलाई चाहिँ हामीले राम्रोसँग च्यानलाइज गरेर लानुपर्छ कोही कहीँ ब्लक भएको छ भने त्यो पहिल्यैदेखि खोलेर राख्नुपर्छ